सुरुमा आएर म दाइमा जेन्ट्समा काम गर्नुहुन्थ्यो म चाहिँ पढ्थेँ अनि पछि जेन्ट छोडेर दाइले थमेलतिर जानुभयो थमेलमा पक्षमा काम गर्नु अनि पछि थमेल म थमेलतिर लागेँ थमेलतिर काम गर्दाखेरि अनि कन्ट्याक्ट भएर अनि हामीले यस्तो फ्याक्ट्री खोलेको थियौँ कमाइ जे होस् ठिकै थियो अनि फ्याक्ट्री थियो मान्छे राखेको थियौँ अनि पछि काम गर्दा गर्दै पछि काम भएन क्या काम भएन अनि कन्ट्याक्ट काम हुने कहिले हुने नहुने त्यस्तै भएर अनि म बाहिर गएको बाहिर गएको राख्नु न 7 वर्ष अगाडि साउदी गएको 3 महिनापछि म 3 तलबाट लडेको लड्दाखेरि यो घुँडाको जोर्नी फुटेको थियो अनि फुटेर होइन अनि हस्पिटल लिएर गयो हस्पिटल जाँदाखेरि डक्टरले ठिक छ इन्जेक्सन लाउनु अनि ठिक हुन्छ भने अनि त्यतिकै त्यतिकै 10 महिनासम्म काम पनि इन्जेक्सन लगाएर अनि पछि घुँडा सुन्निएर आयो टेक्नै नहुने भयो म अनि छुट्टीमा आएको थिएँ छुट्टीमा आउँदाखेरि यहाँ क्यान्सर हुन्छ कमाइ जो छ खाएर यसो 12 साल तिरेर अलिअलि बच्छ यो हामीले यहाँ थमेलमा दिने हो थमेलबाट बाहिर जान्छ अब साथमा तु दाल काट्ने ब्यागहरू दिने अब अहिले सोद्धाखेरि त त्यस्तो लाग्दैन पहिला जस्तो थियो पहिला त त्यस्तो हुँदाखेरि अलिक दुःख लाग्थ्यो अब कसरी यस्तो जिन्दगी भयो अनि अलिक दुःख लाग्छ नि अहिले त अब यस्तो जे अलिक सन्चो भयो अलिक त्यति लाग्दैन कसैलाई मलाई अब त्यति धेरै त आउँदैन त्यही सानोतिनो सघाइदिन्छु सिलाइदिन्छु अनि यस्तो धागो सागो काट्ने कोही मान्छे आयो भने झारिदिने सामानहरू निकालेर हेर्ने त्यस्तोहरू सघा पघा गर्छौँ त्यो त अब हुने कुरा भइहाल्यो अब त्यो सम्झेर त आउँदाखेरि फर्केर आउँदैन सम्झ्यो भने त दुःख लाग्छ नि पहिलाको कुराहरू अनि अहिले चाहिँ जे होस् अब एउटै खुट्टाले गरिराख्नु भएको छ त्यति नै सन्तुष्ट छ हामी दुईवटा खुट्टा जस्तै नै गरिराख्नु भएको छ